11 को आरआरमा पनि आउन सक्ने सम्भावना हुन्छ त्यो पोलिन्जर ब्यान्च खुम्चिदै यदि लैयो भने त्यो के हो भने बेरिस मार्केटको उसलाई त्यो घटावटलाई घटाएर त्यसलाई खुम्चाएको भनेको त्यो 2000 को हारारी हुन्छ या 1100 जाने मार्केट 1600 लगेर हुन्छ या 1600 जानेलाई 2000 लगेर हुन्छ 2000 जानेलाई 2200 लगेर त्यो खुम्चियो भने रेन्ज गराइयो भने हो त्यो मार्केटलाई पछि त्यहाँ करेक्सन कम्प्लिट गर्न सजिलो फर्दर नघटाउने है मार्केटले यही हारारीबाट माथि लाने भनाइको जस्तो स्थिति देखिन्छ कि मान्छेहरू तपाईँले भन्नुभएको ठिकै पनि हो कि तर कस्तो भयो भने सर त्यो बुलिस ट्रेन्डमा चाहिँ तपाईँले भनेको कुरा ठिकै हो सर अहिले बियरिस ट्रेन्ड छ कि ट्रेन्ड नै सर बियरिस छ त हामीले कसरी चाहिँ त्यत्रो अपेक्षा गरौँ भन्न खोजेको के सर मोपरका सरले राम्रो कुरा गर्नुहुन्छ हजुरसम्म 21 सेकेन्डमा आएँ सर है मैले यो हाम्रो कुरा गर्दाखेरि यो बियरिस होइन मैले सानो कुरा सिद्धाउँछु सर प्रकाश के अरे ओम प्रकाश सर हस् हुन्छ सर यो यो मेरो क्लब हाउसमा कुरा गर्दाखेरि यो ठुल्ठुलो साथीभाइहरूले बोल्दाखेरि मार्केट बेरिस भन्ने हेर्नु न तपाईँले यो हाम्रो केशव श्रेष्ठ सरहरूदेखि लिएर कसैले पनि बेरिस भने त गाली गर्छन् भनेर इन्टरभ्यू सुन्नुहोस् बेरिस भनेको त कसैले सुन्नै चाहन्नन् है त्यस्तो थियो स्थिति त्यो भन्दाखेरि मैले के भन्ने गर्थेँ भने मार्केट चाहिँ यो एउटा चौतारी हो यहाँ तपाईँले जानेको कुरा तपाईँले भन्ने मैले जानेको कुरा मैले भन्ने एक दोस्रो यसको आधारमा किनबेच गर्ने यसको आधारमा ट्रेनिङ गर्ने यो ठाउँ होइन यो कुनै गभर्मेन्ट निकायले स्वीकृति प्राप्त दिएको यो कुनै यो च्यानल होइन कि यहाँ आएर बोलेपछि यसबाट गरेको अनुसार तपाईँले ट्रेनिङ गरेर सक्सेस भइन्छ भन्ने यो एउटा चौतारी हो यहाँ हामीले चिया पानी खाएर गफ गरे जस्तो गफ गर्ने ठाउँ हो यो नेपालको कन्सेप्टमा चाहिँ अलिकति हुन्छ विदेशी कन्सेप्टमा चाहिँ यसलाई कसैले मान्यतै दिँदैन यो कुराकानी यहाँ तपाईँले लभका कुरा पनि गर्न सक्नुहुन्छ तपाईँले अरूको कुरा पनि पर्सनल कुरा पनि गर्न सक्नुहुन्छ जे कुराको लागि पनि तपाईँले यो एउटा कुरा गर्ने एउटा माध्यम हो है यसमा गरेको कुराहरू कुनै 100% सही हुन्छन् भनेर कसैले लिएर यसको आधारमा ट्रेनिङ गर्ने पहिलो उनी हामी गलत हो यो यो हुँदै हुँदैन यो कुरा गर्दाखेरि कुरा अर्कोतिर मैले हाम्रो कुरो कहाँनिर थियो भन्दा के भन्दै थिएँ मैले यो बियरिसको कुरा गर्दाखेरि मान्छेले यो मार्केट डाउन ट्रेन्डमा छ है भनिदिनुपर्छ भन्दाखेरि मान्छेहरू रिसाउँथे किनभने तपाईँ 3200 सेल गरेर बसेको भए आज 2200 आउने बेलामा हेर्नुहोस् त कति कति स्टकहरूको प्राइस 2000 प्राइस घटेर 900 आएको छ कुनै कुनै जस्तो शिखर इन्सुरेन्सको हेर्नुहोस् 2000 प्राइस घटेर 1000 हारारीमा आएको छ तपाईँले कति स्टकहरू हेर्नुहोस् त्यहाँ सबको त्यही हालत छ यदि त्यहाँ बेचेर तपाईँ झरेर अब यो अहिले तल्लो रेन्जमा आएर किनेको भए त तपाईँले त्यत्रो 1000 त प्रफिट हुन्थ्यो नि अहिले फेरि जाने त माथि नै हो तपाईँको 1500 गएर बेच्यो भने पनि तपाईँको 500 प्रफिट हुन्थ्यो त्यो मान्छेलाई सही बताइदिने हो भने त यो मान्छेलाई बेरिस के हो बुलिस के हो भनेर यहाँ भनिदिने हो भने त यहाँ त हाम्रो लागि नै फाइदा हुन्छ हाम्रो लागि बेफाइदा हुन्न यहाँ त बेरिस भन्यो भने यसले मार्केट घटाउन आएको भनेर बेफाइदा भन्यो भने त्यस्तै गाली गर्थ्यो त्यो पनि त्यही चलखेल गर्ने मान्छे मध्येका हुन सक्छन् है नहुन पनि सक्छन् त्यो हुन पनि सक्छन् त्यस कारणले जे कुरो हो भन्नुपर्छ अहिले मार्केट डाउन ट्रेन्डमा छ मार्केट बेरिस भन्नुहोस् डाउन ट्रेन्डमा छ तर मार्केट डाउन ट्रेन्डमा भनेको मतलब 1100 बढेको मार्केट 1100 आएर करेक्सन कम्प्लिट गर्दैन मार्केटलाई रेन्जबाट माथि लगिएको छ मैले भनिहालेँ नि बोलिन्जर ब्यान्ड खुम्चाउने काम भइरहेको छ 2000 हारारी या 1900-1800 हारारीमा आएर लास्ट बटम टच गरिसकेपछि बल्ल मार्केट फुल बुलिस जर्नीको यात्रामा सुरु हुन्छ तर अहिले हामीले जुन कुरा गरिरहेका छौँ यो चाहिँ स्विङ ब्याक हो स्विङ ब्याक पनि अलि ठुलो स्विङ ब्याकको कुरा गरिरहेका छौँ मैले भनिहालेँ नि माथिबाट जुन जुन तपाईँले गरेको डाउन ट्रेन्डको जुन जुन लाइन छ त्यो डाउन ट्रेन्डको लाइनलाई क्रस गऱ्यो भने 3000-3000 हारारी अस्ति 2983 गएको थियो त्योभन्दा पनि माथि जाने सम्भावना छ है यदि त्यही गएन भने त्यही 2700-2800 फेरि करेक्सन के अरे तपाईँको कन्टिन्यू गर्छ फेरि तल अनि 2000 आउला 1800 आउला अथवा 1900 जाला अथवा बोलिन्जर भएर खुम्चाएर त्यही तलमाथि गरेर फेरि 2100 ल्याउला तर मार्केट चाहिँ बेरिसमा गयो भनेर मेरो सर्वस्व मेरो चाहिँ 2000 किनेको स्टक चाहिँ फेरि फाइनेन्सका स्टकहरू 1000-1100 पुगेका स्टकहरू फेरि 150 आउलान् भन्ने त्यो हुँदैन अहिले मार्केटको त्यही 300-400 छ भने 350-300
या 500 को हार हेरे पनि फेरि मार्केटले अथवा म्याक्सिमम जरिको खण्डमा 300 को उसमा करेर यदि 400 अहिलेको स्थितिमा छ भने त्यसबाट फेरि फुल जर्नी के अरे बुलिसको जर्नी उनीहरूले स्टार्ट गर्न सक्छ भन्ने चाहिँ मेरो कुरा हो. त्यो चाहिँ जति कुराहरू पनि यस्तै हो सर. यो ओम प्रकाश सरलाई मैले भने है सर हजुर हामी तुलाचन म्यामको कुरा सुन्न चाहे हौ. तुलाचन म्याम जीवन सर हजुर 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 अहिले आएर चाहिँ हाम्रो डुगु सरको कुरा अलिअलि सायद पछिल्लो समयमा होइन हामीले पनि भन्न खोजेको त्यही हो. पेनिक हुन आवश्यकता छैन. पेनिक भयो मार्केट झरो भन्नेमा बेच्न र निस्किनु भन्ने कुरा होइन. तर कस्तो भने यहाँ यस्तो हुन्छ कि सरले गर्नुभएको एनालाइसिस पनि ठिकै होला. उहाँको नजरबाट आफ्नो आफ्नो एनालाइसिस हुन्छ. तर कस्तो भनेदेखि अब उहाँले चाहिँ 2700-2800 पुग्छ भन्दै गर्दाखेरि मार्केट अब चाहिँ बढ्छ भन्दा भोलि बाई चान्स है भोलिको दिनमा ल भोलि मार्केटले ग्रिन बनाइदियो उहाँले भने जस्तै. अनि भोलि चाहिँ भए जति पनि पेनिक हुनुभएको थियो उहाँले चाहिँ गर्लाम गर्लुम सबै किन्नु भयो अनि पर्सिदेखि मार्केट झर्दियो भन्दा डुबे नि त फेरि त्यहाँ त त्यो त कसैले पनि एउटा 100% भन्ने कुरा हुँदैन कि. अनि त्यही कुरामा चाहिँ त्यो खालको चाहिँ नहोस् मात्रै भन्न खोजेको हो मैले चाहिँ. आज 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 जुन गरेको छ नि सोच्नुहोस् है ग्रिनै बनाउँछ भन्ने हुँदैन. मेरो कुरा बुझ्नु भएन तपाईँले. मैले भनेको तपाईँको प्रेडिक्सन ओके. तर मैले के भन्दैछु भने मेरो कुरा सुन्नु न पहिला. तल बस्ने सबै जति पनि ब्यान्सी हुन्छ सबैले टेक्निकलाइज नआउन सक्छ कि. तपाईँले भन्दै गरेको कुरा या मैले बोल्दै गरेको कुरा या कसैले बोल्दै गरेको कुरामा उनीहरूले चाहिँ लगानी गर्न सक्छ नि त. तपाईँले पो हामीलाई हामी पनि टेक्निकल एनालाइसिस हेर्छौँ र तपाईँले पनि एनालाइसिसको भाषा बोल्नु भयो त कि यस्तो हुनसक्छ भन्ने कुरा. तर बाई चान्स त्यस्तो भएन भने त नयाँ मान्छे त फस्ने भयो नि त. त्यो खालको प्रेडिक्सन देखाउनु भएन नि त भन्न मात्रै खोजेको के मैले. कतिचोटि भनिसकेको सर यही रेकर्डिङ पछि सुन्नु होला. हामीले गरेको कुराहरूको पछि लाग्नै हुँदैन न अरूले गरेको कुराको पछि यस्तो. तपाईँले भन्नुभएको कुरा ठिक हो तर यहाँ यस्तो हुन्छ सर हामीले यहाँ बोल्दै गरेको कुरा टिएमएस खोल्ने बेलामा उहाँहरूलाई याद आउँछ कि फलानु ग्रुपमा त यसरी पो कुरा हुँदै थियो त भन्दाखेरि त्यसले इफेक्ट पार्छ कि. मेन भन्न खोजेको हो साइकोलोजिकली इम्प्याक्ट दिन्छ बोलेको कुरा. किनौकी भन्दा सुई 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 पुलिस भएको थियो त्यसले त भनेको थियो नि हो वर्ष भनेको थियो किनिहालौँ भन्ने साइकोलोजी इफेक्ट गर्छ. मैले तपाईँलाई गलत भन्न खोजेको होइन. तपाईँले गर्नुभएको आफ्नो ठाउँबाट एनालाइज तपाईँको अलग हुन्छ मेरो अलग हुन्छ. तर विशेष गरेर नयाँ साथीहरूलाई चाहिँ यसले इम्प्याक्ट पार्न सक्छ कि. त्यही भएर म चाहिँ फेरि पनि भन्न चाहन्छु अहिलेको कुनै पनि तपाईँहरू कुनै पनि कुरामा चाहिँ आफ्नो लगानी नगर्नुहोस् भन्न चाहन्छु. धेरैजना नयाँ हुनुहुन्छ हाम्रो ग्रुपमा. यो कुरा चाहिँ मैले जानकारी गराउन चाहन्छु है. थोरै जोड्न चाहे जीवन सर मैले थोरै जोड्न चाहे ल. हुन्छ सर हुन्छ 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 सर. जस्तो मलाई चाहिँ के लाग्छ भने अब तर्क चाहिँ के आउँछन् भने 1800 किनेको मान्छेलाई 2100-2200 छ भने त बुलिसै हो नि भन्ने तर्कहरू आउँछन्. त्यो होला 1800 किनेकोलाई. तर नयाँ 3200 किनेकोलाई त बिहारिसै हो नि भनेर हामीले बुझ्नु पर्यो सँगसँगै होइन. त्यो भएर मार्केटले चाहिँ यो किस्ता किस्तामा भइरहेको छ क्या यो कामहरू. जस्तो 3200 हाम्रो 2300 आएर फेरि 2800-2900 पुगेर अब झर्दैछ नि. अब फेरि यदि माथि गयो भने केही एउटा सर्टेन टाइमको लागि केही समयसम्म गएर अनि फेरि तल आउँछ होला भन्ने मेरो अनुमान हो. तर यो चोटि माथि जानको लागि बटम चाहिँ कुन हो भन्ने खोजीको पर्खाइमा तपाईँ हामी सबैजना रहेको अवस्था त हो नि त. यो कुरा बुझौँ. अब 3200 मार्केट घटेर 2200 आइसक्यो. यसलाई त अब बियरिस भन्नालाई त्यस्तो लजाउनु धकाउनु डराउनु पर्ने आवश्यकता छैन. त्यो बियरिसै मलाई पनि लाग्छ बियरिसै हो. अब होला बुलिङ्गर ब्यान्ड स्क्विच भएर कता कता के भएर अलिकति पिलित्तै माथि बढेर जाला सट्टै केही समयको लागि. तर फेरि त्यो आउने त चुचे ढुङ्गो ढुङ्गो हो. किन भन्नुहुन्छ भने अब यो फन्डामेन्टल्ली पनि धेरै कुराहरू चाहिँ अहिलेसम्म पनि केही ऊ छ. तर जस्तो बिओपी नेगेटिभ हाम्रो छँदैछ त यति कुरा काफी छ है. मैले भन्ने कुरा बिओपी हाम्रो नेगेटिभ छ. अब यो पोजिटिभ कहिले हुन्छ भने पोजिटिभ त लगभग हतपत्त नहोला. तर नेगेटिभिटीमा कम थोरै थोरै सुधार चाहिँ हुँदै आउने कुरा चाहिँ हुनसक्ला. यो कुरा मैले बोलेँ. अनि अर्को कुरा चाहिँ मैले के बोलेँ भने जस्तो म त टेक्निकल्ली एकदमै पोर मान्छे जान्दिनँ. तर म एउटा कुरा चाहिँ के चाहिँ जान्दछु भने 3200 हाम्रो बटन कति 2300 थियो होइन जीवन सर. अनि फेरि माथि पुगेर फेरि तल आयो. अनि फेरि माथि पुगेर फेरि तल आउँदा अझै तल जाने. अनि फेरि माथि पुगेर तल जाँदा अझै तल जाने गर्दै गर्दै यो यस्तै चलेको होला. यो किस्ता किस्तामा अथवा के अध्याय अध्यायमा अब यो अध्यायको बटम चाहिँ कहाँ हो भन्ने तपाईँ हाम्रो चासो चाहिँ त्यो हो. त्यो धेरै टाढा नहुनसक्छ. मलाई लागेको कुरा चाहिँ त्यो धेरै टाढा नहुनसक्छ. मलाई चाहिँ के लाग्थ्यो भने यो त्यस्तै 2200 भन्दा पनि माथि नै 2300 भन्दा तल नजाला भन्ने लागेको थियो. तर त्यो प्रेडिक्सन त मेरो गलत भयो. त्यो भएर मैले 2400-2500 बाइङ गरेका थिएँ. हेर्नुहोस् त्यो बाइङलाई पनि अहिले मैले एभरेज आउट गर्ने आँट हिम्मत मलाई अझै पनि आइरहेको छैन. तर आज बाइङ मोड मेरो अलिअलि हुनसक्थ्यो. तपाईँ हाम्रो सबैको हुनसक्छ. तर त्योभन्दा पनि
फरक केही देखिन्छ कि भोलि पर्सितिर भन्ने हाम्रो चाहिँ धारणा भएर वेट एन्ड सी नै हो। यस्तो बेलामा तपाईँले एग्रेसिभली अब मार्केट बुल हुन्छ भनेर चाहिँ म चाहिँ किन्ने सल्लाह चाहिँ दिन्न, तर पार्सियल्ली थोरै थोरै किन्ने चाहिँ सकिन्छ, त्यो चाहिँ हुनसक्छ स्टक छानेर। यही हो, यसलाई बियरिस भन्नलाई त्यत्रो डराउनु पर्ने अथवा बियरिसै भन्न नहुने कुरा होइन। बियरिसलाई होइन, एउटा कोही मान्छे बदमास छ भने बदमास भन्न पाइयो, सजन छ भने सजन भन्न पाइयो। हाम्रो 3200 बाइस सय घटेर आउँछ भने 1000 अङ्कको डिफ्रेन्स भयो, र त्यो घट्ने टाइम पिरियड हेरौँ, कति बढ्नलाई कति लागेको थियो र घट्न कति छिटो सर्र ओर्लेर आयो होइन। ओह्रालो झर्दा त सजिलो हुँदो रहेछ, उकालो चढ्ने मात्र गाह्रो हुँदो रहेछ। त्यस हिसाबले पनि एउटा लेमेनले बुझ्ने हिसाबले मात्रै भनेको मैले, त्यसरी हामीले आफ्नो धारणा चाहिँ बनाऊ। अब क्लब हाउसमा आएर कसैले बढ्छ घट्छ भन्दैमा अथवा किन नकिन भन्दैमा किन्ने नकिन्ने कुरा चाहिँ त्यो होइन, आफ्नो इच्छा हो। तर पनि समग्र ट्रेनलाई हेर्दा चाहिँ माथि पुगेर तल आउने अनि अर्कोचोटि फेरि माथि जाने, अलिक अघिको भन्दा झन् तल आउने, त्यो खालको परिस्थिति अब भइरहेको, क्यान्डलहरू त्यस्तो बनिरहेको, अङ्कहरू त्यसरी चलिरहेको, प्लस नयाँ स्क्रिप्टहरू लिस्टिङ हुँदा पनि त्यो मार्केटको परिदृश्य देखेको हुनाले चाहिँ अब अझै पनि यो अध्यायको बटम चाहिँ कहाँ छ भन्ने खोजीमा चाहिँ रहँ। अब यही बटम हो भने थाहा भए त त्यहीँ यसो अलिअलि भएको एकमेसन गरेर फेरि माथि लगेर बेच्दा हुन्थ्यो, त्यो थाहा नहुने चाहिँ समस्या हो। अब त्यही नै हो, अब यो त्यही ब्यान्ड स्क्विज भयो, अब चाहिँ यही हो भन्ने हिसाबले पनि माथि जाँदा पनि त्यो ब्यान्ड स्क्विज हुने रहेछ, क्या हो तल आउँदा पनि त्यो ब्यान्ड चाहिँ स्क्विज हुने रहेछ, त्यो लोअर होइन अप्पर र मिडल ब्यान्ड। त्यस हुनाले अब त्यो स्क्विज बिस्तारै बिस्तारै गराउँदै गराउँदै लगिएको हुनसक्छ भन्ने चाहिँ मलाई पनि लागेको हो, त्यो चाहिँ हो। अब यो अध्यायको बटन हजुर, थ्याङ्क धन्यवाद ओम प्रकाश सर। मेरो सानो जिज्ञासा छ कि जुन सरले भन्दा पनि हुन्छ, सबै सर जुन सरले भनिदिनु हुन्छ, एउटा सानो हजुर हामी सबैलाई थाहा छ होइन, मानव फर इक्जाम्पल जुनसुकै नाम चाहिँ नलिम होइन, लघुवित्ता मानव राम्रो फन्डामेन्टली स्ट्रङ लघुवित्ताले चाहिँ मानव मोर देन 30% दिने क्यापासिटी भएको डिबिट बोनस हुन्छ नि, 30% क्यापासिटी दिने लगभग छ नि त होइन। हेर्दाखेरि मानव इक्जाम्पल लिँदाखेरि चाहिँ लगभग जीवन र महिलाले चाहिँ 30% दिन सक्छ, 40-50 पनि दिनसक्छ, 60 पनि दिनसक्छ, तर 30 चाहिँ दिन्छ नि त अफकोर्स होइन। तर पनि हामीले चाहिँ किन त्यसमा इन्भेस्ट नगरिकन मानव ग्लोबल आइएमए चाहिँ, मेरो साथीले चाहिँ ग्लोबल आइएमए एकदम सेफ छ भनेर चाहिँ उसले त्यसमा इन्भेस्ट गर्यो होइन, लगभग 13-15%, मैले नाम चाहिँ लिन नहुने तपाईँ लिदिएँ, मैले 13-15% लिन्छ होइन, राम्रो हो नि त ग्लोबल आइएमए मानव अन्डर भ्यालुएसन छ। तर मलाई जस्तो लाग्छ उसले 13-15% दिन्छ होइन, अनि महिलाले चाहिँ मानव 45 दियो भने त मानव अब एक वर्षपछि हेर्दाखेरि त महिला लिने मान्छेलाई चाहिँ प्रफिट हुन्छ नि त, अनि ग्लोबल आइएमए चाहिँ किन चुज गर्ने त नि, त्यो चाहिँ किन चुज गर्ने, 100% दिने क्यापासिटी छ भनेपछि पर्सेन्टेजको हिसाबले चाहिँ महिला लघुवित्त किन्न पर्ने हुँदैन सबैले, किन चाहिँ ग्लोबल आइएमए चुज गर्ने चाहिँ भनेको। त्यो कुराको क्वेसनको उत्तर भन्दा पनि होइन, मैले अघि एउटा कुरा चलिरहेको थियो, के अरे हामी बोलिन्जरको कुरा चलिरहेको थियो, म अलिकता कुरा क्लियर गर्थेँ। अघि हाम्रो सरले एउटा कुरा के गर्नुभयो भन्दाखेरि बोलिन्जर स्क्विज भएको छ भनेर भन्नुभयो, बोलिन्जर स्क्विज पनि भएको छैन। बोलिन्जरको पहिला हाम्रो क्लब हाउसमा कुरा भइरहँदाखेरि हामीले भन्न सकेनौँ होला, उहाँहरू सरहरूले भन्न सक्नु भएन होला, उहाँहरू डराउनु भयो भनेर, डराउनु पर्ने कुनै जरुरी नै छैन। यदि तपाईँले राम्रो शिक्षा दिनुहुन्छ भने के अरे 50 दिनकोले 200 दिनको मुभिङ एभरेजले क्रस गर्छ, डाउन साइडमा जान्छ भन्यो भने बेरिस हो भनेर भनिदिनु भयो भने यो क्लासिकल थ्योरी अनुसार बेरिस हो भने भए कसैले पनि गाली गर्दैन थियो होला। तर के भयो भन्दाखेरि अहिले किन्नुहोस्, अघि हाम्रो सरले भने जस्तो अहिले किन्नुहोस्, बजार बढ्छ, अहिले किन्ने बेला हो, अहिले किन्ने बेला हो भनिरहँदाखेरि पनि जहिले पनि किन्ने बेला आइरह्यो क्या, एउटा कुरा त्यो पनि भयो होइन। र अनि अघि बोलिन्जरको कुरा गरिरहँदाखेरि बेरिस भन्नलाई आपत्ति हुँदैन, जब बोलिन्जरको लोअर ब्यान्डसित क्यान्डलहरू आइरहेको हुन्छ, लोअर ब्यान्डसित क्यान्डलहरू आइरहेको हुन्छ भने त्यो बेरिस हो, र जब त्यो हाई के अरे अप्पर ब्यान्डसित क्यान्डलहरू गइरहेको हुन्छ भने त्यो बुलिस हो, यदि ट्रेन्डको साइकोलोजी अनुसारको अब आएर कन्ट्राक्ट हुने स्क्विज हुने भनेको कुरामा चाहिँ के हो भन्दाखेरि कुनै समयपछि त्यो कन्सोलिडेट हुनलाई त्यो हुने हो, तर अहिले त्यस्तो खालको प्रक्रिया भएको छैन है। प्रक्रिया नभइरहँदाखेरि नहुँदाखेरि पनि नबढ्ने भन्ने हुँदैन, नबढ्दा नहुँदाखेरि पनि बढ्न सक्छ। त्यो बढ्दाखेरि के हुन्छ भन्दाखेरि पहिला सुरु त
त्यसले हेर्नु लास्ट टाइम के भएको थियो 50% त्यो सेन्टर ब्यान्ड के अरे 20 डेजको मुभिङ एभरेजमा ठोकेर तल आएको छ. प्रत्येकचोटि डाउन साइड आउँदाखेरि 20 डेजको मुभिङ एभरेजमा ठोकिँदै बजारहरू तल आइरहेको छ. त्यसले गर्दाखेरि पनि क्लियरली बेरिस भन्न सकिन्थ्यो होइन. र अब आएर यसले यो बढेर जाने हो र माथि जाँदाखेरि के हुन्छ भन्दाखेरि एकैचोटि यो स्क्विज नभएर पनि बढ्न सक्छ. तर बढ्दाखेरि तलको यो ब्यान्डलाई पनि यसले माथि यो जसरी बिस्तारै माथि जान्छ ठोकिसकेपछि यसले त्यसलाई आफ्नो साइडमा ड्र्याग गरेर लिएर जानुपर्छ. त्यसपछि मात्र ए हाम्रो यो के अरे माथिको ब्यान्डले तल्लो ब्यान्डलाई तानेर लिएर गयो अब चाहिँ यो बजार बुलिस भयो भन्ने खालको कुराहरू हुन्छ. त्यसैले हामी सानो सानो कुरालाई एकदम सिम्पल तरिकाले बुझाइदियो भने धेरै कुराहरू हुन्छ. हामी धेरै हेऱ्यौँ क्या, धेरै युट्युब हेऱ्यौँ, यो हेऱ्यौँ हेरौँ, तर त्यस्तो धेरै कुराहरू हुँदैन. त्यस कारणले मैले यो कुरा अलि अलि धेरै विवाद भएको भएर मैले यो कुराहरू राख्दैछु. ओम प्रकाश सर है सर निर्जी मेरो मेरो प्रश्नको पनि उत्तर दिनु एकदम के हो तपाईँको प्रश्नको उत्तरमा त अब त्यो अब मान्छेले आफ्नो अनुकूलतामा ट्रेड गर्ने हो नि सर. अब सरले अब 2 वर्षको लागि सोच्नु भएको छ, मैले 5 दिनको लागि मात्र सोचिरहेको छु भने त्यसमा गर्दिनँ नि सर. इन्भेस्टिङको सोच गर्दाखेरि पनि त अब सरले 2 कम्पनी इन्भेस्टिङ गर्दाखेरि त्यसमा 3-4 कुराहरू एकदमै जरुरी हुन्छ. जस्तो कि सरले के सोच्नुभयो अब जुन महिलाको भनेर भन्नुभयो होइन, त्यो कति हजारको स्किप थियो, र अब जिबिआइएमको भन्नुभयो त्यसको कति हजारको स्किप थियो, दिने त 30% हो. मानम फर इक्जाम्पल महिलाले चाहिँ 35% दियो होइन क्यापासिटी, 35% स्किप कति पैसाको हो सर? होइन स्किप भन्दा पनि मानव 35 मैले महिलालाई त्यस्तो हुँदैन क्या सर, त्यस्तो हुँदैन, त्यस्तो कहाँ हुन्छ. त्यो कुरा कस्तो हुन्छ भन्दाखेरि त्यसको वेटसित पनि स्किप लिने मान्छेको होल्ड गर्ने क्यापासिटीको मान्छेहरूको कुराहरू आउँछ क्या. त्यस कारणले के हुन्छ भन्दाखेरि सबै मान्छेले आफ्नो अनुकूलता हेरेर कोही मान्छेलाई के अरे किता बढाउनु पर्ने हुन्छ, कोही मान्छेलाई स्किप के अरे माया गरेर पाल्नु पर् के अरे राख्नुपर्ने हुन्छ, कोही मान्छेले अब जस्तो कि हामीले कति मैले त अहिलेसम्म एउटा पनि ट्रेड गरेको छैन, त्यो एउटा कम्पनी छ, त्यो चाहिँ नि के भन्दाखेरि युएनएल भनेको, अहिलेसम्म मैले ट्रेड नै गर्न सकिनँ क्या. किन भन्दाखेरि त्यो किनेर म हो त्यो राम्रो त राम्रो होला, फाइदा देला, यो गर्ला, त्यो कुराहरू छ होइन. जरु बिएनटी गरियो, यो गरियो, सबै स्किपहरू गरियो, तर इएमएल अहिले पनि गर्न सकिरहेको छैन. मेरो त्यो बियन्ड द स्काईमा पर्छ. किन भन्दाखेरि मलाई त्यसले केही कुरा पनि मेरो चित्त बुझाउने गरिरहेको छैन. त्यसले आफ्नो कुरा हुन्छ सर ट्रेडिङ भनेको होइन सर. म ट्रेडिङ भन्दा पनि इन्भेस्टिङमा चाहिँ फोकस भएर चाहिँ फर इक्जाम्पल होइन मैले भन्न खोजेको चाहिँ होइन यस्तो के सर, इन्भेस्टिङ भनेको अब सरले भन्नुभएको 2 जुन कम्पनीको कुरा गर्नुभयो, त्यो 2 कम्पनी कति वर्षको लागि, त्यो 2 कम्पनी कन्टिन्युटली रङ हुन्छ कि हुँदैन, त्यो बेलासम्म त्यही बेलासम्म चल्छ कि चल्दैन, त्यसरी नै चल्छ कि चल्दैन, धेरै कुराहरू छ नि सर. अब यो कुराहरूमा हामी त्यसरी भन अब युएलआई जन्मिँदै आएको कम्पनी त हो नि, मर्ज गयो, त्यस कारणले जे पनि हुनसक्छ क्या बजारमा. हजुर तर मानव के अरे माइक्रो फाइनेन्समा इन्भेस्ट गर्दाखेरि चाहिँ भ्यालु पनि हाई छ एकदम होइन. 3500 भनेको त लगभग 10 कित्तै किन्दाखेरि पनि लगभग 10 कित्ता होइन 50 कित्ता किन्दाखेरि पनि लगभग 3-3 बढी लाखै लाग्छ नि त होइन. त्यसो गर्दाखेरि चाहिँ अझै बढी लाग्छ होला, थोरै किन्दाखेरि पनि त्यस्तो धेरै लाग्छ सर. लाग्दैन, 35 आधी भयो सर, 175 जति लाग्छ सर. हजुर लगभग फर इक्जाम्पल त्यति लाग्छ. अनि त्यसको चाहिँ मानौँ भ्यालु चाहिँ एकदम हाई हो कि पहिला चाहिँ धेरै वर्ष भएन म इन्भेस्ट गर्न थालेको चाहिँ पहिला चाहिँ के थियो हिस्ट्री माइक्रो फाइनेन्सको चाहिँ, अनि माइक्रो फाइनेन्स चाहिँ प्रफिट चाहिँ कसरी कमाउँछ, अनि त्यस्तो धेरै रिटर्न दिन सक्ने चाहिँ क्यापेसिटी चाहिँ माइक्रो फाइनेन्समा चाहिँ किन अरू भन्दा त्यसको कुनै रिजन छ सर? यसलाई एकदमै प्रश्नसित भनिदिनु त सरलाई भनिदिनु. यस्तो यो बजार हो, हेर्नुहोस् है, यो बजार हो, सबैको आफ्नो टेस्ट हुन्छ. कसैलाई माइक्रो फाइनेन्सको एकदम फ्यान, यहाँ कोही हाइड्रोको एकदम बिग फ्यान, कसैलाई बैङ्क मनपर्छ होइन. यो बजार हो, हामी चोकमा गयौँ भने के गर्छौँ, कसैलाई भिन्डी मनपर्छ भिन्डी किन्छौँ, च्याउ खान मन लाग्ने भिन्डी किन्नेले 100 रुपियाँ किलो हालेर किन्ला, च्याउ खान्ने 500 रुपियाँ हालेर किलो किनेर खान्छ. त्यो अर्को टुसा आउने हुन्छ नि एकदम अझ पोसिलो तत्त्व भएको हुन्छ, त्यो 800 रुपियाँ किलो हालेर किन्ला होइन.
तपाईँ त्यसरी नै बुझ्नुहोस्। अब कम्पनीको आफ्नो हैसियत अनुसारको मूल्य बसेका छन् बजारमा, होइन हैसियत अनुसारको सँगसँगै डिमान्ड एन्ड सप्लाई हेर्नुहोस्। समान बर डिभिडेन्ड दिने सेक्टर अर्को सेक्टर पनि हेर्नुभयो भने तपाईँ डिमान्ड र सप्लाईको पनि धेरै ठुलो भूमिका हुन्छ। हेर्नु होइन, धेरै किताहरू बजारमा सप्लाई छ भने त्यसको मूल्य अलिक तलै बसेको हुन्छ, होइन थोरै किता सप्लाई हुनेको माथि पनि मूल्य बसेको हुन्छ। धेरैवटा कुराहरू छन्। तपाईँ यही हो ठ्याक्कै यसैले 100% रिटर्न बढाइदिन्छ भन्ने भयो भने त मान्छे त्यो अर्को सेयरमा लाग्दै लाग्दैन नि, होइन। तपाईँ कति बुझ्नु भएको छ, तपाईँले कतिको एचिभ गर्न सक्नुहुन्छ, तपाईँले बजारलाई कति बुझ्नु भएको छ त्यस अनुसारमा भर पर्छ। तपाईँ साथीले के हिसाब गरेर किन्नुभयो त्यो उहाँको कुरा हो, उहाँले कति बुझ्नु भएको छ, होइन उहाँको बुझाइअनुसार किन्ने हो कि। हामीले के बुझौँ, हामीले एउटा धान खेती गर्ने किसानले के बुझाइ हुन्छ, मैले धान रोपेर राम्रोसँग धान फलाएँ भनेदेखि मलाई राम्रो जीविकोपार्जन हुन्छ भन्ने सोच्या हुन्छ। एउटा व्यापारीले म कुखुरा पालेर त्यो धान खेतीभन्दा कुखुरा पाल्ने मान्छेले के सोच्छ, हे यो खेती कसले गर्छ, यो कुखुराबाट धेरै पैसा आउँछ भनिरहेको हुन्छ। अर्को फलफुल खेती गर्ने त्यही सोचेको हुन्छ। बजार हो क्या सर, सबै कुरा एउटै लागु हुँदैन। तपाईँले देखाएको कुरा अर्कोलाई मन नपर्न सक्छ, अर्कोले देखा अर्कोलाई मन नपर्न सक्छ। रिटर्न राम्रो छ लघु वित्तहरूको, डिभिडेन्ड क्यापेसिटी त्यो जम्मैलाई थाहा छ, होइन हाइड्रो पनि चलिराखेकै छ। हेर्नुहोस् सर्किट लाग्दा पहिला हाइड्रो लाग्छ, डिभिडेन्ड क्यापेसिटी नभए पनि हाइड्रोको मूल्य बसे पुगे ठाउँमा, होइन। यो बजारमा धेरै कुरा हुन्छ सर, यही हो भनेर ठ्याक्कै भन्न चाहिँ सकिँदैन। अब आफ्नो लगानी रणनीति ट्रेड गर्ने हो कि इन्भेस्ट गर्ने हो त्यो हिसाब किताब गरेर आफूले गर्नुपर्छ सर। त्यो एउटै कम्पनी दुइटै कम्पनी एउटै सेक्टर राख्छु भनेर पनि हुँदैन, अलिकति हामी पोर्टफोलियो म्यानेजमेन्ट भन्छौँ, यो पछिल्लो समय बहुत चलेको कुरा हो, होइन। यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ सर। यति नै राखेँ, केही भएदेखि फेरि भन्नुहोला, मैले आफूलाई लागेको कुरा चाहिँ म राखिदिन्छु। हजुर, अनि सर के अरे त्यो लघु वित्तमा चाहिँ प्राइस हाई छ, इन्भेस्ट गर्दाखेरि पछि फ्युचरमा चाहिँ कुनै पोलिसी अथवा कुनैले चाहिँ डाउनफल गर्ने स्थिति त हुँदैन नि है, इन्भेस्ट गर्दा चाहिँ ढुक्क केही देखिएको छैन अहिलेसम्म। त्यो हुन पनि सक्छ, 2 वर्ष अगाडि 200 त होइन 300, 350, 400, 500 मुनि 70-80% लघु वित्त 500 मुनिकै मूल्यमा थिए। फरवर्ड नेसनल अलिकति ठुल्ठुला कम्पनी 1000 कोही 500 थिए, नत्र 70% इन्सुरेन्स 500 थिए। र भविष्यमा के हुन्छ, यो भविष्य सुनिश्चित भएको क्षेत्र होइन, होइन। तर अब राम्रै कम्पनी डिभिडेन्ड बेस्ड कम्पनी होल्ड गर्नुभयो भने छोटो समयमा नआए पनि फ्युचरमा अलि लामो समय सोच्नु हो भने आउँछन् होला, होइन। यो यस्तै यो सेक्टरमा चाहिँ यो सेयर बजारमा चाहिँ यो हुन्छ नै भनेर ग्यारेन्टेड गर्न चाहिँ सकिँदैन सर। बजारको अवस्था यस्तो छ देखिरहनु भएको छ है। हस् सर, धन्यवाद सर। सर तपाईँ बजारमा कति समयदेखि हुनुहुन्छ? म लगभग 1.5-2। तपाईँले 1.5-2 वर्षदेखि हुनुहुन्छ, केही त बुझ्नुभएको होला बजारको बारेमा, केही न केही थोरै अलिकति त। हजुर, बुझा त बुझिन्छु, तर मैले ट्रेडिङ चाहिँ गर्छु होइन, तर खास चाहिँ म चाहिँ इन्भेस्टिङको चाहिँ सोच छ होइन, अहिले चाहिँ अब धेरै त्यो पढाइ पनि छ, त्यही भएर त्यहाँ फोकस, अनि सेयर मार्केट चाहिँ इन्भेस्ट मात्रै गरेर छोड्ने, केही वर्षपछि चाहिँ रिटर्न आएपछि अनि आफ्नो सानो स्टार्टअपहरू चाहिँ स्टार्ट गर्ने प्लान छ, त्यही भएर इन्भेस्टिङको लागि मात्रै। यसमा मैले है, तपाईँ नयाँ नै साँच्चै हुनुहुन्छ भने मैले कस्तो देखेँ भन्नुहुन्छ भने, तपाईँले अर्काको काँधमा राखेर बन्दुक चलाउन खोज्दै हुनुहुन्छ कि, त्यो बिल्कुल गलत हो सर। तपाईँले केही आफै सिकेर आफै छानेर गर्ने कोसिस गरौँ। तपाईँले 1 महिना चाहिँ दुःख गर्नुभयो यदि भने, अर्को महिनादेखि त सर तपाईँलाई त हामीले पो सोध्ने बेला हुन्छ त हो। अलिकति थोरै स्टडी गरिदिने भन्न खोजेको मैले चाहिँ, किनभने हामी त जस्तो लक्ष्मी सरले भन्नुभयो, लक्ष्मी सरले के सोचेर उहाँको स्ट्राटेजी अनुसार भन्नुभयो होइन, तपाईँको स्ट्राटेजी के हुनसक्छ भने तपाईँको स्ट्राटेजी र उहाँको स्ट्राटेजी मिक्स भइदियो भने त फेरि अर्को समस्या आउन सक्ला। त्योभन्दा राम्रो चाहिँ थोरै फन्डामेन्टल सिक्नुभयो भने सर खासै गाह्रो छैन, एकदम सजिलो छ आफूलाई कम्पनी छान्न ओर्नको लागि त। त्यही भएर चाहिँ थोरै चाहिँ अलिकति कोसिस गर्नुहुन्छ कि भन्ने मेरो जिज्ञासा है, मलाई चाहिँ लागेको कुरा मैले भनेको तपाईँलाई। अनि त्यो फन्डामेन्टल्ली अनि त्यो टेक्निकलहरू त्यो कसरी चाहिँ सिक्दाखेरि हुन्छ होला बिगिनरको लागि चाहिँ?
फन्डामेन्टलै पहिला सिक्नुपर्छ सर, टेक्निकल पछि हो, फन्डामेन्टल पहिला सिक्नु होला, फन्डामेन्टलको रिफ्लेक्सन हो सर टेक्निकल सिधा कुरो। तपाईँले फन्डामेन्टल सिक्नु भएन कम्पनी त्यही गर्छ, तपाईँले ट्रेडै गर्न तपाईँले जान्नु भएन या किन्न बेच्नै जान्नु भएन भने तपाईँको भोलि दिन बोनस आउने एउटा आधार रहन्छ। पहिला फन्डामेन्टल सिकेर मार्केटमा आउनुभयो भने टेक्निकल त्यो पछाडि सिक्न सक्नुहुन्छ भन्छु म चाहिँ, है मेरो सिद्धान्त अनुसार चाहिँ। मैले टेक्निकल भन्दै फन्डामेन्टललाई विश्वास गर्छु किनभने टेक्निकलमा इन्भेस्टर चाहिँ होइन होइन, त्यही भएर चाहिँ फन्डामेन्टल चाहिँ इन्भेस्टरको लागि चाहिँ इम्पोर्टेन्ट हो, चाहिँ त्यो त थाहा छ। मैले अब फन्डामेन्टल चाहिँ कसरी सिक्दा हुन्छ सर, कसरी चाहिँ स्टार्ट गर्ने, मानौँ कुनै बुक अथवा कुनै फन्डामेन्टलको धेरैवटा कुरा हुन्छ सर। फन्डामेन्टलमा पहिलो कुरा के पर्छन् भन्ने कुराहरूदेखि लिएर गएर सबै कुराहरू, तपाईँले कसैले तपाईँलाई सिकाउँछ भने केही शुल्क लिएर भने त्यहाँ सिकेको पनि राम्रो हो, उसले प्रपरली गरी सिकाउँछ उसको स्कुल राम्रो छ भने होइन। अब तपाईँकोसँग त्यो सम्भव छैन भने विभिन्न व्यक्तित्वहरूले अनलाइन मार्फत क्लासहरू दिइरहनु भएको हुन्छ, त्यहाँ पनि सिकेको राम्रो हो। अब कतिपय बुकहरू पनि छ फन्डामेन्टलको बेसिसमा, कतिपय अनलाइनमा तपाईँको अनलाइनहरूमा पनि धेरै भिडियोहरू फ्रीमा पनि छन् सर होइन, युट्युबमा पनि धेरै ठाउँमा देखिएको छ। अब युट्युबदेखि बाहेकको पनि तपाईँलाई त्यसमा मिक्स भयो जस्तो लाग्छ भने विभिन्न अनलाइनका सिस्टमहरू धेरै छन् नि त, टेक्नोलोजीको जमाना हो सर, आजको युगका मान्छे हौँ हामी, त्यसमा खासै अप्ठ्यारो हुँदैन। तपाईँसँग भोक हुनु पर्यो, तपाईँ एउटा शिक्षाको चाहिँ म जसरी भए पनि सिक्छु मेरो भोलिको जिन्दगी यसैमा छ भन्ने खालको एउटा पोजिटिभ भाव लिनुहुन्छ भने तपाईँलाई, तपाईँलाई एउटा भोक छ भने सर तपाईँ जसरी पनि सिक्नुहुन्छ कि, यसमा कुनै दुविधै रहँदैन। अनि हाम्रो इन्डियाको सेयर मार्केट, मेरो ग्लोबल सेयर मार्केटसँग हाम्रो कतिको लिङ्क छ, मानौँ उताको फन्डामेन्टल र हाम्रो चाहिँ केही डिफ्रेन्स हुन्छ कि सिमिलर हुन्छ? यस्तो फन्डामेन्टल सायद कम्पनीको केही पेपरहरूमा तलमाथि हुन सक्ला, तर ओभरअल उनीहरूले हेर्ने भनेको त्यही त हो नि, नाफा घाटाकै कुराहरू हुन्छ प्राय। ओभरअल तपाईँले त्यताको सिक्दा पनि यता पनि अरू सायद लाउन सक्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ओभरअल सबैतिरको हेर्दाखेरि केही अलिअलि तलमाथि हुनसक्छ, तर तपाईँले पछि चाहिँ अलिकति आफ्नो यहाँको मार्केटमा खेल्ने भएपछि यहीँको मार्केटसँग सिकेको चाहिँ राम्रो हो। अब बाहिरको मार्केटसँग सिकेर आएर हाम्रो मार्केटमा थोरै एक्जस्ट हुन चाहिँ थोरै समय लाग्न सक्छ जस्तो लाग्छ। जस्तै इक्जाम्पल मानौँ न, साथीको आफ्नो घरमा बसिरहेको छ, कहिले काहीँ साथीको घरमा गएर बस्नु पर्यो भन्दा अप्ठ्यारो महसुस हुन्छ नि आफैलाई पनि, त्यस्तै हो कि सरल भाषामा। त्यो के फन्ड उसहरू हेर्न लाग्थ्यो स्टक मार्केटको बारेमा, इन्डियाको चाहिँ आएको थियो, राम्रो नै बुझाउँदो रहेछ इन्डियाको चाहिँ, नेपालको कुनै च्यानल छ र राम्रोसँग त्यो हुनाले त्यो क्लियर हुने खाले एकदम स्ट्रङ खाले नेपाली युट्युब च्यानल अथवा कुनै भिडियो सोर्सहरू? खोइ सर, युट्युब च्यानल त मैले त फिजिकलै क्लासहरू लिएको हो, त्यही भएर चाहिँ मलाई पनि त्यति साह्रो भएन। फिजिकलै क्लासहरू कसैले छन् भने चाहिँ हेर्नु न, धेरैजनालाई सिकाउनु भएको छ, सिकाउने मान्छेहरू धेरैजना हुनुहुन्छ। अब यसकोमा यहाँ जानु यसरी भन्ने कुरा चाहिँ रिकमेन्ड गर्ने कुरा पनि हुँदैन होइन, मैले यति नै भने तपाईँलाई अलिकति थोरै सिक्ने इच्छा थोरै राखिदिनुहोस् भन्न चाहेँ मैले। अजय सर नमस्ते, अजय सर उहाँको आवाज आएन। तुलचना म्याम नमस्ते, तुलचना म्यामको फेक आइडी पो हो क्या, हो ओरिजिनल आइडी होइन रहेछ जस्तो लाग्यो मलाई, किनभने उहाँको त अर्को डिपी भएको फोटो अघि दिउँसोसम्म देखिरहेको थिएँ, भनेपछि उहाँको पनि केपी सर नमस्ते, नमस्ते। ए अजय सरको भर्खर आवाज आउँदैछ, अजय सर नमस्ते सर, अघि नै देखि बोलाइरहेको थिएँ म हजुरलाई। सर आवाज एकदमै सानो आयो, बुझ्न धेरै गाह्रो भयो हामीलाई। सर हामीले, मैले त उहाँको आवाज नसुनेको, कसरी सुन्नु भएको छैन, केही कुरा भनिदिनुहुन्छ? एनएसबिसी भाइ आवाज आइरहेछ? अजय सर तपाईँको आवाज एकदमै सानो आएको छ, एकदमै आवाज एकदम स्लो आएको छ उहाँको है। सर सुनाइदिए अब तपाईँ एकपल्ट अनि सर, यो आज नीति तथा कार्यक्रममा
सेयर मार्केटलाई नि सम्बोधन गरेछ त्यसले भविष्यको दिनमा कति के फरक पर्न सक्छ सर यसको बारेमा त मलाई भन्दा निर्सर निर्सर निर्सरको आवाजै आएन फेरि यस्तो हो सर कुरा अहिले नीति तथा कार्यक्रमले बजेट कस्तो आउने भन्ने खालको गाइडेन्स लाइन मात्र हो होइन बजेटमा अब केही कुरा सम्बोधन होला त्यो कुरामा अहिले कुरा चाहिँ उठेको छ अझ नीति तथा कार्यक्रममा अब हामीले राम्रो खालको रितोपत्र बनाउने त्यो टुल्सहरू भन्ने खालको कुरा आएछ जस्तो लागेको थियो मलाई होइन त्यो कुरामा अब त्यो चाहिँ नि अब बजेटमा कसरी आउँछ यो कुरा हो त्यस किन आज नीति तथा कार्यक्रममा चाहिँ एउटा गाइडलाइन्स हो यो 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 गरेर आउनुपर्छ भनेर त्यसमा केही कुराहरू आउला जस्तो छ यो कुरा चाहिँ भन्न सक्यो सर त्यही हो आज त्यो राष्ट्रपतिले जसरी बोलिरहँदाखेरि एउटा कुरा चाहिँ नि के हो भन्दाखेरि कुरा चाहिँ नि उठेको छ अब कसरी बजेटमा सम्बोधन हुन्छ भनेर भन्नु पर्यो सर अझै सर सुन्नुभयो अरू पनि केही कुराहरू भए राखिदिनुहोस् उहाँको आएन हामी केपी सरको कुरा लिन चाहिँ केपी सर नमस्ते भनेपछि 15 गते पछि पोजिटिभ चाहिँ मान्न पर्छ सेयर मार्केटलाई अब सर बजेट आएपछि त्यो पछाडिको अवस्था के हुन्छ त्यही अनुसार होला सर बजेट आउँछ सर बजेट पछि नीति तथा कार्यक्रम त्यसलाई हुने गरेर अनुकूल गरेर आयो भने राम्रै भयो सर केही न केही कुरा चाहिँ आज एउटा रोपेको छ होइन भन्ने कुरामा अब त्यसरी लिऊँ न सर अहिलेलाई अब यो कुराहरू त्यसरी जोडिरहँदाखेरि अलि राम्रो होला सर अब कुनै कुरा बाध्यकारी आयो भने त झनै राम्रो भयो जस्तै कि म्युचुअल फन्डहरूको आउला अथवा केही केहीको कुराहरू आउला कोर क्यापिटलको यति पैसा यो होला ऊ होला भन्ने आउला अथवा केही कुराहरू आउला यो कुराहरू छ अब केही नै आउँछ कसरी आउँ जे पनि आउनसक्छ सर त्यसले गर्दाखेरि यो भन्न सकिँदैन केही न केही कुरा चाहिँ नि पोजिटिभ आउँछ यति मात्र हो सर यो प्रायः जसो हरेक वर्ष आउँछ के प्रायः जसो अपवादको रूपमा कुनै वर्ष लेख्न छुटायो भने मात्रै नत्र हरेक वर्ष बजेटहरूमा यो नीति कार्यक्रममा सेयर बजारलाई सम्वर्धन गरिनेछ प्राथमिकतामा राखिनेसम्म छ सम्म भनेर भए पनि आउँछ क्या यो हरेक वर्ष आउने कुरा हो सेयर बजारबाट अब यो राष्ट्रको एउटा अभिन्न अङ्ग हो भनेर बुझ्दा पनि हुन्छ अब कति धेरै ठुलो मात्रामा करमा धेरै ठुलो योगदान छ सेयर बजारबाट पनि होइन कति अर्ब खर्ब कति ट्याक्स पाएको छ राज्यले होइन त्यही भएर सेयर बजारको बारेमा प्रायः जसो आइराखेको हुन्छ राज्यले लाई ठुलो योगदान पनि छ सेयर बजारबाट राजस्वमा प्रायः हरेक वर्ष आउँछ होइन नवराज दाई यहीँ हुनुहुन्छ कि क्या हामीसँग सुन्दै हुनुहुन्छ नवराज दाई नै स्टाटस त यता सुनेर उता हाल्नु है क्या स्टाटस त खत्र आएको थियो त विष्णु सरको पनि कुरा सुन्न चाहे विष्णु सर नमस्ते सर नमस्कार यहाँ स्पिकर प्यानल अथवा स्मार्ट प्यानलमा भएका सबैलाई नमस्कार गर्न चाहन्छु दारी सरलाई मैले अस्ति एउटा त्यो टेलिग्राममा मेसेज पनि छोडेको थिएँ सर के हो भनेपछि सबैले आफ्नै आफ्नै पाराले ट्रेडिङ गरिन्छ अब तर विज्ञ चाहिँ कोही पनि छैन जस्तो मलाई लाग्छ केही एक्युरेसी लिएर आफ्नो ट्रेडिङ चाहिँ हामीले सुरु गरिन्छ र यो हुन्छ के भनेपछि कहिलेकाहीँ चाहिँ कोही सर बाँदर रुखबाट खसे जस्तै जो कोही पनि चिप्लिन सक्दो रहेछ भनेपछि सर अब मैले जान्न खोजेको कुरा के भने सर हजुरहरू विज्ञ हुनुहुन्छ पुराना ट्रेडर हुनुहुन्छ यो नेपालको टिएमएसमा त स्टप लस छैन जहाँ अन्य देशहरूमा तपाईँको चाहिँ स्टप लससँगै राखेर ट्रेडिङ गर्ने गरिन्छ जहाँ चाहिँ 2% स्टप लस गरेर चाहिँ हामीले चाहिँ रिस्क रिवार्डको रेसियो अनुसारले ट्रेडिङ गर्न मिल्छ तर यहाँ यो नभएको हुँदाहरूले
के हजुरहरूलाई पनि यसको असुविधा खेप्नु परिरहेको छ या म मात्रै हो कि? यदि यस्तो केही असुविधा तपाईँहरूलाई पनि लागेको छ भने यसको बारेमा केही पहल भएको छ कि छैन भन्ने कुरा यही मैले जान्न चाहे सर, धन्यवाद। सरले म्यासेज चाहिँ गर्नुभएको थियो, त्यसको अब मैले कुनै एन्सर दिन नसकेर हो यो क्वेसन तपाईँले पहिले टेलिग्राममा हाल्नुभएको थियो, अब यसको के भन्नु भन्नुभयो, तर क्वेसन तपाईँको राम्रो थियो। स्टार प्लस यदि हामीसँग हुन्थ्यो भने पहिले हामी स्टार प्लस राखेर अनि हामी ट्रेड गर्थ्यौँ ताकि मार्क गरेर आउँदा पनि हाम्रो स्टार प्लस भइरहन्थ्यो। राम्रो कुरा हो सर, यो हुनु चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो भ्यूबाट चाहिँ। निर सर, हजुर सर, हजुर, अब उहाँले एउटा एउटा कुरा त उठाउनु भयो होइन, अब यो जुन जो कुरा चाहिँ नि गम्भीर ध्यानाकर्षण चाहिँ नि के हुन्छ भन्दाखेरि हाम्रो यो यो नेप्से र सेभन भन्ने कुरामा यो ट्रेडिङ गर्ने प्र्याक्टिसले बनाएको हो जस्तो फिल लागेन क्या। नेप्से र सेभन एउटा उहाँहरूको कुरा सोच समन्वयको कुरा गरिरहँदाखेरि उहाँहरूको सोच समन्वयमा कुरामा के छ भन्दाखेरि एउटा स्किप किन्ने त्यसले लगेर राख्ने वर्षौँसम्म राख्ने पाल्ने अनि त्यसपछि हुन्छ भन्ने खालको कुरा गरेको हो उहाँहरूको सोचमा, र उहाँहरूले जहिले पनि कुराहरू गरिरहँदाखेरि त्यस्तै नै सोचको कुराहरू आउँछ धेरैजसो होइन। तपाईँले भन्नुभएको कुरामा चाहिँ एउटा कुरा के आयो भन्दाखेरि स्टप प्लसको कुरा आइरहँदाखेरि स्टप प्लससँगै टेक प्रफिट पनि हुनुपर्छ, दुइटै हुनुपर्छ, दुइटै टुल नै। जस्तो कि आज मैले किनिरहँदाखेरि मलाई के लागिरहेछ, मैले तल स्टप प्लस राखेँ भने मैले टेक प्रफिट यतिसम्मको मैले टेक प्रफिट लिने भनेर पनि राख्न पाउनुपर्छ। त्यो चाहिँ हाम्रो सिस्टममै एसोसिएट हुनुपर्ने हो, जुन हामीले किन्नलाई जुन हामी टिएमएसमा डाटा पुट गरिरहेका हुन्छौँ, जुन हामी किनिरहेका हुन्छौँ, किन्दाखेरि नै हामीले 80% तल बेच्ने 80% माथि भयो भने बेच्ने भनेर राखिरह्यो भने मलाई भोलि चेन्ज गर्न मन लाग्यो भने मैले माथिको बढाउँदै लिएर जान्छु अथवा तल पनि बढाउँदै लिएर जान्छु, प्राइस बढ्दै गयो भने मैले बेच्दिनँ। यदि होइन मलाई मन लागेन र यतिकै स्वाभाविक चलखेलमा भइरहेको छ भने पनि त्योभन्दा तल त तपाईँको पैसा लस हुँदैन। त्यो चाहिँ एकदमै विश्वव्यापी, त्यसैले टेक्निकलको टुलहरू टेक्निकलको ट्रेडिङको टुल्सहरू कुरा गरिरहँदाखेरि यो खालि धर्का मात्र हामी ट्रेडिङ टेक्निकल एनालाइसिस भनेर जुन कुरा हामी कुरा गरिरहेका हुन्छौँ, यो ट्रेडिङ भनेको एउटा आर्ट हो क्या। ट्रेडिङ भनेको हामीलाई भन्दाखेरि कस्तो आर्ट बनाउने भन्ने खालको कुरा हो, भनेको मतलब मैले यस्तो यस्तो गरेर यो गर्छु भन्ने खालको कुराहरू हुन्छ सर। त्यसैले यो छैन सर, अहिले यो कुराहरू अब पछि पछि आउला सर। पछि सर मैले यो सानो कुरा जोड्न चाहेँ कि हाम्रो यहाँ अब स्टक हामीले चाहिँ किनिसकेपछि कम्तीमा 3-4 दिनसम्म पनि लाग्दो रहेछ हाम्रो खातामा आउन, जब कि हामी त्योभन्दा पहिला बेच्न सक्दैनौँ, र त्यो दिनसम्म लगभग 20%भन्दा पनि बढी नोक्सान हुने चान्स पनि देखियो सर। अनि 20%भन्दा बढी चान्स भइसकेपछि यदि हाम्रो खातामा आइसकेपछि धेरै नोक्सान भइसकेको छ भने हामीले चाहिँ त्यसलाई चाहिँ कुर्नपर्ने बाध्यता हुन्छ, किनभने धेरै नोक्सान हामीले खेप्न सक्दैनौँ। त्यस कारण अब हामी सबैको पहलबाट केही हुन्छ कि भनेर हो सर मैले यो भन्न खोजेको, यो मेरो मात्रै समस्या नहोला जहाँसम्म हामी सबैले एउटा चाहिँ टिएमएस जहाँ हामी ट्रेड गर्न जान्छौँ, हामी लडाइँमा चाहिँ तलवार चलाउँदाखेरि बिना ढालको चाहिँ लड्न अब रणभूमिमा गए जस्तो हो जस्तो मलाई लाग्छ। बोल्न त त्यही मलाई त्यति साह्रै आउँदैन सर, त्यही पनि यो मेरो कुरा हजुरसम्म पुर्याउन पाएँ, केही चाहिँ नेपालको चाहिँ यो निकायसम्म चाहिँ पुग्थ्यो कि भन्ने कुराले हो सर। हुन्छ सर, यसमा अब हामीले केही गर्न सक्ने नै छैनौँ साँच्चै भन्नु भने, यहाँ क्लब हाउसमा हामी बोल्ने मात्रै हो, हामीसँग कुनै पनि त्यस्तो ठोस एउटा चाहिँ निकाय कुनै पनि हामीले सेभनले केही गरिहाल्यो या हाम्रो टिएमएस बन्द भइहाल्यो भने हामीले कुनै एउटा हामीसँग त्यस्तो सङ्गठन छैन कि त्यो ठाउँमा चाहिँ हामीले उजुरी गर्नुपर्छ या त्यो ठाउँमा चाहिँ हामीले केही बोल्नुपर्छ भन्ने खालको त्यो सिनारी हामीसँग छैन। हामीले उही क्लब हाउसमा एक आपसमा सल्लाह मात्रै गर्ने यसको बारेमा, त्यस्तो ठोस कुरा चाहिँ सर केही पनि छैन। तपाईँले भन्नुभएको कुरा भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा, अर्को कुरा इन्टरडे हाम्रो देशमा पनि आउला सायद, आउँदाखेरि चाहिँ कुनै दिन सायद हामीमा चाहिँ त्यो पनि आउला भन्ने कुरा जान्न चाहिँ हामीले बालाजीलाई हामीले देखिरहेको छौँ। म्याम तपाईँ माथि आइदिनुहुन्छ भने हामी आशा गरौँ, लामो समयदेखि तल हुनुहुन्छ।
सिरिस सर हुनुहुँदो रहेछ हामीसँग. नमस्ते सर. सिरिस सर नमस्ते. बेलामा माथि आइदिनुहुन्छ भने म आशा गर्न चाहन्छु. थोरै समय हामीलाई दिनुहुन्छ भने. राजन सर समय अनुकूल छ भने माथि आइदिनुहोस्. केही